एयरपोर्ट भनिसकेपछि यात्रुहरू आउने जाने एउटा स्टेसन मात्रै होइन यो एयरपोर्ट, त्यसको टर्मिनल भवन र त्यहाँभित्रका गतिविधिहरू भनेको यात्रुहरूलाई समय काट्नको निम्ति सहज बनाउने, एक किसिमले मनोरञ्जनका केन्द्रहरू पनि बन्दै जाने हुन्छन्। किनभने विश्वका धेरै विमानस्थलका टर्मिनल बिल्डिङहरू त्यो ढङ्गले डिजाइन भइसकेका छन्, कारण यसले पनि यात्रुहरूलाई एउटा त्रिभुवन विमानस्थलको भिन्नै पहिचान दिनेछ। विदेशबाट आउने पर्यटकहरूलाई हाम्रो प्रविधिको उच्चता र प्रविधिको विकासको बारेमा उहाँहरूलाई पनि महसुस हुनेछ र नेपाल प्रविधिको हिसाबले पनि फर्क मार्दैछ भन्ने प्रकारको अनुभूति यो अभियानबाट हुनेछ। र यसले नेपाल भ्रमण वर्ष 2020 प्रवर्धन गर्ने क्रममा थप सहयोग पुग्नेछ। मूलत तिनवटा भाषाहरू इङ्ग्लिस, नेपाली र चाइनिज भाषामा यहाँ उल्लेख भएको छ, पछि अरू भाषामा पनि यसलाई थप्दै लान सकिन्छ। विशेष गरी नेपालमा भ्रमण गर्ने दुईवटा प्रमुख देशहरू हाम्रा छिमेकी भारत र चाइना चिन हुन्। भारतीय पर्यटकहरू अधिकांश इङ्ग्लिस भाषामा पनि उहाँहरूले कम्युनिकेसन गर्न सक्नुहुन्छ, चिनिया पर्यटकहरूको लागि त्यो अप्ठ्यारो छ अलिकति, त्यस हिसाबले पनि उहाँहरूलाई सजिलो होस् भन्नका लागि त्यो भाषालाई समावेश गरिएको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com